नमस्कार, म लिली अधिकारी पोखराबाट। नेपाली भाषा साहित्यको संरक्षण, सम्वर्धन र विकासका लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान। सगरमाथा साहित्य प्रतिष्ठानद्वारा सञ्चालित सगरमाथाको आवाज लिएर उपस्थित भइसकेकी छु म कार्यक्रम प्रस्तोता लिली अधिकारी। आज हामी 144 अंकमा पुगेका छौं। यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रममा। विशेष गरी आज तीज नजिकै छौं हामी र म आज यहाँहरूलाई तीज गीतबाट नै आज कार्यक्रम सुरुवात गर्छु। जानी नजानी आफैले लेखेको एउटा गीत छ, त्योबाट नै म आज यहाँहरूलाई चाहिँ कार्यक्रमको सुरुवात गर्छु र हामीलाई भोलि एकदमै पावन दिन पनि हाम्रो नजिक आएको छ। कुशे औँसी हाम्रा जन्मदाता, जसको हामी जति वर्णन गरे पनि सक्दैनौं। उहाँको कर्तव्यका लागि हामी सधैँ नतमस्तक हुनुपर्छ। भोलि बुवाको मुख हेर्ने दिन। सम्पूर्ण बुवाहरूलाई दीर्घ जीवन र सुस्वास्थ्यको शुभकामना साथै अब म कार्यक्रमको सुरुवात गर्छु तीज गीतबाट। स्वीकार्नुहोला। आँगनीको डिलैबाट हेर्दै हौली आमा, आँगनीको डिलैबाट हेर्दै हौली आमा, यसपालिको तीज पनि मैले खाइन, यसपालिको तीज पनि मैले खाइन, आउँथे नि बरिलै छुट्टी पाइन, आउँथे नि बरिलै छुट्टी पाइन, मनैका बेथा पोख्थे नि बाबा, मनैका बेथा पोख्थे नि बाबा, यसपालिको तीजमा म ताइन, यसपालिको तीजमा म ताइन, आउँथे नि बरिलै छुट्टी पाइन, आउँथे नि बरिलै छुट्टी पाइन, माई त जान पाइन रंग मलाई लाइन, माई त जान पाइन रंग मलाई लाइन, यसपालिको तीज पनि मैले खाइन, यसपालिको तीज पनि मैले खाइन, जान्थे नि बरिलै छुट्टी पाइन, जान्थे नि बरिलै छुट्टी पाइन, दुखी कर्म लिएर आए मेरा बाबा, दुखी कर्म लिएर आए मेरा बाबा, कहिले नि सुख मैले पाइन, कहिले नि सुख मैले पाइन, यसपालिको तीज पनि मैले खाइन, यसपालिको तीज पनि मैले खाइन, नभने दाजुले बहिनी आइन, नभने दाजुले बहिनी आइन, यसपालिको तीज पनि मैले खाइन, जान्थे नि बरिलै छुट्टी पाइन, जान्थे नि बरिलै छुट्टी पाइन। नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रममा। मैले जानी नजानी आफैले लेखेको यो गीत थियो तीजको। हामी कहाँ यस्तै यस्तै भाका चाहिँ पुराना भाकाहरूलाई चाहिँ प्राथमिकता दिने गरिन्छ। अहिलेका नयाँ भाकाहरू र नयाँ गीतहरूलाई चाहिँ अब नाच्ने गाउने हुँदाहुँदै पनि हाम्रो वास्तविक तीज भनेको दुःख व्यथा मनभरिका सबै पीडाहरू चाहिँ वर्षभरि पोखेर आफूलाई हल्का बनाउनु, अनि माइती जानु, आमाले पकाएको दर खानु, अनि साथीभाइहरू सबै भेटिनु, दिदीबहिनीहरू भेटिनु, लामो समयसम्म भेटघाट नभएकाहरू सबै भेटेर आफ्ना मनका कुरा, आफ्ना जीवनका सबै कथा व्यथाहरू पोख्नु, गीत मार्फत बा आमासँग बस्नु, खानु, रमाउनु नै तीज हो। र सबैले तीजलाई विशेष गरी मनाऊ, सभ्य र भव्य तरिकाले। अनि आफूसँग जे छ त्यसैमा सन्तुष्ट भएर तीज मनाऊ भन्दै मैले आजको कार्यक्रम यहाँहरूलाई सुरुवात गरिसकेँ। र मलाई हेर्दै हुनुहुन्छ
आदरणीय कवि पवन कार्की दाजु, लिली बहिनी साथै उपस्थित सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ दाजु कार्यक्रममा। त्यस्तै गरी यहाँ एनपी खतिवडाज्यू आइपुग्नु भएको छ, नमन भन्दै उहाँलाई पनि हार्दिक नमन। ल सुनौ बहिनी भन्दै हुनुहुन्छ दाजुले। मैले सुनाइसकेँ दाजु, कस्तो भयो त मलाई थाहा भएन, तर मैले आफैले लेखेको सुनाइ यहाँहरूलाई। र ह्याप्पी तीज सिस्टर भन्दै हुनुहुन्छ विष्णु शर्माजीले, उहाँलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू यहाँलाई यो मिठो शुभकामनाका लागि। त्यस्तै गरी आदरणीय साहित्यकारज्यू बालकृष्ण खनालज्यू आइपुग्नु भएको छ, नमस्कार भन्दै उहाँलाई पनि हार्दिक नमस्कार। उहाँले धाइराको फूल र मेरो जीवन भनेर कविता पठाउनु भएको छ मलाई। उहाँको यस्तो रहेको छ, बसन्त ऋतु जन्मन तर्खर गरेको तर जन्मिसकेको, शिशिर जान खोजेको, जान खोजेको, गइ नसकेको, उराट लाग्दो चैत महिना प्रकृतिले काँचुली फेर्दै गरेको। पुराना पातहरूले आफ्नो रङ हरियोबाट बदलेर पहेँलो बनाउँदै झर्न तर्खर गरिरहेका र नयाँ पालुवाले पलाउन नसकेर प्रसर पीडामा छटपटाइरहेको। अन्तिरिम अवस्थामा पारिलो पखेरामा सुन्दर बगानमा कुशल मालीले आफ्नो सिप र जागर प्रयोग गरेर रोपेको फूल जस्तै लटरम्म फुलेको धाइराको फूल र मेरो जीवन उस्तै उस्तै लाग्छ। यो धाइराको फूलमा रस प्राप्त भए पनि मौरी र भमरा भुनभुनाएर यो फूलसँग पिरती लागेको कहिल्यै देखिएन। जसरी मेरो जीवनको कुनै माने छैन, त्यसै गरी यो फूलको पनि कुनै माने छैन। न मठ मन्दिरमा कोही चढाउँछ, न त पाठ पूजामा, बरु काली कुइयाको डाली भाँचेर देउराली माईलाई चढाउँछ मान्छे। किनभने दोष छ धाइराको फूलमा, कुनै पनि अनुष्ठानमा प्रयोग गर्दैन मान्छे। शिशिर र बसन्तको बीचमा पखेरामा फुल्यो, मस्कियो झरेर भुइँभरि भयो। चैते हावाहुरी चल्यो, उडाएर नदीमा पुर्यायो। नदीले उचाल्दै पछार्दै घिसार्दै सागरमा पुर्यायो र जसरी यो फूलको अन्त्य भयो, सोच्दैछु मेरो पनि कुनै दिन यसरी नै अन्त्य हुने हो। न मेरो अघि पछि कोही थियो, न म मर्दा कोही रोइदिने हो। रुनेहरू पनि मनमने हाँसेका छन्, हाँसेका हुनेछन्। थुक लगाएर आँखा पुस्नेछन्, जसरी गोहीले रोएको भान पार्छ हो त्यसै गरी तुलना गर्दैछु धाइराको फूल र मेरो जीवन। तुलना गर्दैछु धाइराको फूल र मेरो जीवन। अत्यन्त मार्मिक कविता यहाँ प्रस्तुत गरिदिनु भयो, पठाइदिनु भयो। मैले यहाँको कवितालाई न्याय दिन सकिनँ, नसकेको खण्डमा माफ गरिदिनु होला। यहाँ स्वर चाहिँ प्रष्ट आएको छैन भनेर भन्दै हुनुहुन्छ विष्णु शर्माजीले। प्रविधिले होला या चाहिँ अन्य केही कारणले हो कि हजुरकोमा मात्रै हो कि सबैकोमा हो भनिदिनु हुन मैले अनुरोध गरेँ। त्यस्तै गरी पवन कार्की दाजुले भुजङ्ग प्रयातमा चाहिँ गजल पठाउनु भएको छ। उहाँ आफै उपस्थित भएर चाहिँ वाचन गर्नुहुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। पक्का पनि दाजुले यति गर्नुहुनेछ आशा छ। त्यस्तै गरी कविवर रसज्ञ छहराज्यू आइपुग्नु भएको छ। तीज हरितालिका उपलक्ष्यमा सम्पूर्ण नेपाली नारी आमा दिदी बहिनीहरू धेरै धेरै बधाई एवं मंगलमय शुभकामना व्यक्त गर्छु र यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार गर्छु भन्नुभएको छ कविवर रसज्ञ छहराज्यूले। त्यस्तै गरी कवि मुक्ति पोखरेलज्यू आइपुग्नु भएको छ। तीजको शुभकामना लिली नानी भन्दै हार्दिक धन्यवाद। त्यस्तै गरी अधिकारी टंक दाजु पनि उपस्थित भइसक्नु भएको छ। उहाँले मिठो कविता पठाइसक्नु भएको छ, जिब्रो बन्द नहोस् भन्ने कविता। दाजुको कविता पनि निकै मार्मिक हुन्छन्। बरु मैले न्याय दिन सक्छु कि सक्दिन
पक्का पनि दाजुले सुनिरहनु भएको छ। आशा छ पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ। मुख बन्द गरेर फलाक्न सक्दिनँ म, मुख बन्द गरेर फलाक्न सक्दिनँ म, गणतन्त्र मान्छेको सर्वोच्चता स्वतन्त्रता। मुख बन्द गरेर फलाक्न सक्दिनँ म, गणतन्त्र मान्छेको सर्वोच्चता स्वतन्त्रता। भन त किन बन्धक बनाउँदैछौ स्वतन्त्रता? कलम खै, जिब्रो खै, सत्य मरेर स्वतन्त्रता बाँचेको भ्रम। गान्धारी र धृतराष्ट्रले पालेर महाभारतको विद्रूप मचियो। आज पर्यन्त हस्तिनापुर रोइरहेछ इतिहास, द्रौपदीको चिरहरणको सबकोमा अल्झेर। पात्र कुपात्रसँग गुनासो इतिहासले गरोस्, तर आफ्नै अगाडि। पटक पटकको बलात्कार मेरो स्वतन्त्रताले किमार्थ थेक्न सक्दैन, आगो उकेल्छ समयले। देश टुहुरो भएको छ हरियाली हेरिदिने मान्छे नपाएर। वन कुसुमका मन खिन्न छन्, गणतन्त्रलाई मुद्दा लागेको छ। सल बलाएका छन् ताना शाहहरू, आग्लो लाएर जनता थुनिन बाध्य छन्। महामारीबाट मरेका मान्छे बगरमा रुजिरहेकै छन्। चिसा दाउराले पोल्न नसकेको पीडामा मृत्युको उपहास भएको छ वर्तमान। आहा, मुर्दाले सम्म शान्ति नपाउँदा अकालमै देश छटपटिरहेको छ। न्यायालयमा दोस्रो शल्यक्रिया हुँदैछ। जनविश्वासको छहारीको जुङ्गारेखी बस्नै नपाई पटक पटक छि। कस्तो रोग लागेको बरा, कामना गरौँ अपरेसन सफल होस् गणतन्त्रको, जिब्रो बन्द होस् स्वतन्त्रताको। मुख बोलिरहोस्, कलम चलिरहोस्, आगो उकलेर लोकतन्त्रको। मुख बोलिरहोस्, कलम चलिरहोस्, आगो उकलेर लोकतन्त्रको। कस्तो मिठो कविता। यति मिठो कविता कुनै कुनै शब्दमा अल्झिए दाजु, माफ गर्नुहोला, किनभने यहाँ मोबाइलमा घरि तल घरि माथि हुन्छ, त्यही कारणले पनि र मेरो पनि अब आफ्नो पनि कमजोरी हुन्छ, स्वीकार दिनुहोला। त्यस्तै गरी सगरमाथा साहित्य प्रतिष्ठानका दाजु आइपुग्नु भएको छ। साहित्यिक नमन गरी सञ्चालिका लिली बहिनी लगायत सम्पूर्णमा भन्दै समर चेम्जङ आभास दाजु। त्यस्तै गरी मिले जोड्नु है भन्दै हुनुहुन्छ माधव खतिवडा दाजु। किन जोड्दिनथे दाजुलाई, देख्ने बित्तिकै जोड्न मन लागेको छ। पक्का पनि जोड्छु, तर यहाँ देखिनु पर्यो। मैले देखिनँ, बरु मिल्छ भने दाजुले नै त्यतैबाट मलाई रिक्वेस्ट पठाउनु भयो भने मलाई सजिलो हुने थियो। मैले त यहाँ देखिरहेकी छु, धेरैजनालाई देखिरहेकी छु जोसँग आफ्नो रचना छ। उहाँले मलाई कृपया जोड्नका लागि अनुरोध पठाउनुहोला। त्यस्तै गरी बालकृष्ण खनालज्यूले भन्दै हुनुहुन्छ, बहिनी मेरो कवितामा प्राण भरिदिनु भएकोमा भन्नुभएको छ, हार्दिक नमन। आवाज आएको छ भन्नुभएको छ टङ्क दाजुले, हार्दिक आभार दाजु। अहिले चाहिँ साउन्ड राम्रो छ भन्नुभएको छ विष्णु शर्माज्यूले पनि। आभार बहिनी, न्याय पायो कविताले भन्नुभएको छ दाजुले। त बहिनीको कविता तीजको बेलामा चाहिँ जसरी भनिदिए पनि जसरी पनि अब स्वीकार नै पर्यो। गुरु दर्शन नमस्कार। प्रणाम, शुभ सन्ध्या। प्रणाम। आज हामी अब गुरुलाई सुन्छौँ। अब पक्का पनि विशेष के सुन्दैछौँ गुरुलाई? अब आजभन्दा केही समय पहिले यो महाव्याधिको अवस्थामा छोरीसँग फोनमा वार्ता गरेर छोरीलाई लिन जान पाइएन। म जस्तै बाउहरू, म अझ आमाहरू, बाउहरू, त्यो पीडा अहिले
तीज भएको हुनाले त्यसैको सन्दर्भमा कति सान्दर्भिक होला नहोला यो महाव्याधिको अवसरमा शार्दूल विक्रीडित छन्दमा विरचित खल्लो तीज, कविताको शीर्षक खल्लो तीज भन्ने शीर्षकमा यहाँ जानी नजानी बाङ्गा टेढा शब्दहरू कोचकाच गर्ने प्रयत्न गरेको छु। दर्शक श्रोता समीक्षकको जिम्मा छोड्दै म मेरो परिचय तर्फ लाग्छु। म ऋषिकेश बराल, पोखरा महानगरपालिका वार्ड नम्बर 26 र हाल बेरोजगार। कविताको शीर्षक खल्लो तीज। यो टेलिफोनको संवाद हो। कोरोना काल अथवा महाव्याधि काल। हे छोरी बन के चाहल घरको, सन्चो बिसन्चो अनि सम्धी ज्वाइँ र सम्धिनी कुशल छन्, छोरा र छोरी पनि। तिम्रो स्वास्थ्य कसो छ के छ भन लौ, जान्ने इरादा गरी सोधे फोन गरी, बयानमा बुझु विस्तारमा राम्ररी। आयो तीज भनेर पिर हुन गो, छोरी बिना माइत मै आऊ कसरी, उपाय नहुँदा चिन्ता मलाई यता। गाडी मोटर पाइँदैन पथमा, आऊ तिमी नै लिन, के भन्छौ भन लौ, गरौँ अब कसो के म त जान्दिन। हेर्दा बाहिर शून्य सान्य छ यहाँ, देखिन्न गाडी कुनै, आफ्नो वाहन छैन आउन उता, खोजेर पाइन्न खै। सम्झेर हुन्छु यता म जान नसके, कस्तो पर्यो पिरयो, आँखा टलपल आँसुले हुन गए, यस्तो दशा भोगियो। देखेमा मैला कतै सडकमा, झुक्किन्छु छोरी भनी। देखेमा मैला कतै सडकमा, झुक्किन्छु छोरी भनी। झल्को लाग्छ घरि घरि नजरमा, आयौ कि छोरी भनी। आँखा मिच्दछु हेर्छु फेरि जबती, छाडेर मेरो घर जान्छन् बल्ल विचार गर्छु मनले, छोरी उतै छिन् पर। जान्छन् बल्ल विचार गर्छु मनले, छोरी उतै छिन् पर। छोरी माइत आउँदा कति खुसी हुन्थ्यौ बितेका दिन, छोरी माइत आउँदा कति खुसी हुन्थ्यौ बितेका दिन। अहिले आँसु भरेर बस्छु गहमा, मान्छे कुनै चिन्दिन। अहिले आँसु भरेर बस्छु गहमा, मान्छे कुनै चिन्दिन। बोल्दा वाक्य फुटेन अड्किन गयो, खाँदा गला लाग्दछ। बोल्दा वाक्य फुटेन अड्किन गयो, खाँदा गला लाग्दछ। छाती फुल्दछ पोल्छ यो भतभती, निन्द्रा त्यसै भाग्दछ। छाती फुल्दछ पोल्छ यो भतभती, निन्द्रा त्यसै भाग्दछ। आमा भाइ दुवै हुँदा मलिनती, भक्कानु पर्ने हियो। आमा भाइ दुवै
हुँदा मलिनती भक्कानु पर्ने यो हिँड्दै आउन छैन तागत उता दुर्भाग्य यस्तो भयो बाँचे फेरि बनाउला पछि सबै जे चाड पर्लान् सदा खल्लो तिज भयो भनेर अहिले चिन्ता नगर्नु सुता खल्लो तिज भयो भनेर अहिले चिन्ता नगर्नु सुता खल्लो तिज भयो भनेर अहिले चिन्ता नगर्नु सुता चिन्ता नगर्नु सुधा जदौ प्रणाम सिद्ध्यामाइले कस्तो मिठो कविता त्यसमाथि पनि सबै छोरीचेलीहरूलाई मिल्ने खालको अब त्यो समय पनि त्यस्तै थियो त्यसमाथि टाढा हुनेहरू त अब समय सुध्रिएर आउँदाखेरि पनि टाढा नै हुन्छन् यस्ता गीतहरूले धेरै यस्ता कविताले यस्ता शब्दले टाढा बसेर सुन्नेहरूको चाहिँ पक्का पनि मन धर्किन्छ होला जस्तो लाग्यो म छिनमै पुगेर छिनमै फर्कन सक्ने मान्छेलाई त मन कस्तो कस्तो भयो एकदम हार्दिक आभार गुरु पटक पटक यसरी नै उपस्थित भइदिनु होला कार्यक्रमलाई माया गरिदिनु होला भन्दै चाहिँ अहिले छुटौँ है त हस् नमस्कार प्रणाम शुभरात्रि शुभरात्रि उहाँ हुनुहुन्थ्यो पोखरेली छन्दकवि ऋषिकेश बरालज्यू हामी माझ आज धेरै स्रष्टाहरू आइसक्नु भएको छ यो कार्यक्रमलाई सबै माझ पुर्याइदिनु हुन सबैले सेयर गरिदिनु हुन पनि मैले अनुरोध गरेँ यहाँ लक्ष्मी प्रसाद भुइयालज्यू आइपुग्नु भएको छ आदरणीय कविवरलाई हार्दिक नमन स्वागत गर्दछु त्यस्तै कवि रामचन्द्र शर्माज्यू पनि आउनु भइसकेको छ सबैमा हार्दिक नमन नमन लिली म्याम भन्दै हुनुहुन्छ यहाँलाई पनि हार्दिक नमन स्वागत छ कार्यक्रममा त्यस्तै गरी हार्दिक नमस्कार नेटवर्कले साथ नदिएकोले सुन्न हेर्न पाइन भन्दै हुनुहुन्छ कवि विष्णु पादुका दाजु आदरणीय दाजुलाई हार्दिक नमन यहाँहरूले जहाँ जसरीबाट हेर्नु भएको छ जति समय मिल्छ त्यति समय हेर्नुहुन्छ त्यो नै हाम्रो लागि अमूल्य उपहार हुनेछ त्यस्तै गरी आदरणीय स्रष्टा अम्बिका दाहालज्यू आइपुग्नु भएको छ आहा तीज कविता अति मार्मिक भन्दै त्यस्तै गरी साहित्यकार गोविन्द मास्केज्यू आइपुग्नु भएको छ नमस्कार उहाँलाई पनि हार्दिक नमस्कार बालकृष्ण खनालज्यूले बहरमा गजल पठाउनु भएको छ मिल्छ भने कृपया आफै जोडिनु हुन मैले अनुरोध गरेँ माधव खतिवटा दाईले चाहिँ मलाई मिलेसम्म जोड्नु भन्नुभएको छ र मैले कल पठाइसकेकी छु दाजुलाई जोडिनु हुन पनि मैले अनुरोध गरेँ आज लामो समयपछि दाई हिजो मैले तीजको दर खाएँ है हजुर नभए पनि तीजको शुभकामना र के अरे ऊ चाहिँ तीजको दिन मात्रै दिने भनेर बस्छ कसैलाई पनि शुभकामना नदिनु अब लिन आउनु पर्यो नि त दाई मैले बाटो हेर्छु नि त 13 गते आउने हो 14 गते हो नि त ल हुन्छ ल दाजुबहिनीको भलाकुसारी पछि गरौँला जस्तो लाग्यो अब अहिले दाईको रचना नै सुनिहालौँ कुन भाषामा सुन्ने हो दाई आज नेपाली भाषामा ठेट नेपाली भाषामा सुन्ने होला आज तामाङ भाषामा सुनाम भन्नु भने अब ल हुन्छ हुन्छ बुझ्ने मान्छे छैन रचनाको शीर्षक छ बहुभाषी भएको हुनाले दाइलाई चाहिँ सोध्न मन लाग्छ कुन भाषा भनेर सबैमा नमस्कार गर्दै रचना वाचनतिर लागे मेरो रचनाको शीर्षक छ पल्ला घारे काका गाउँमा छैन्जेली पल्लारे काकाका घर अगाडि गाउँमा छैन्जेली पल्लारे काकाका घर अगाडि बडे बडे मानका आँगन घर पछाडि बडे मानका पाटा फलो थिए कुन्यु थिए गठेत थिए आँगनमा इनार
आँगनमा इनार, इनारमा पानी तान्ने घिर्नी थिए। इनारका पल्लापट्टि लामो गोठ, गोठमा धन्सार, धन्सारभरि अन्न। गोठभरि गाई, खोरभरि बाख्रा थिए। आँगनभरि खेलिरहेका लैना बाछा, चुलबुले पाठाका बथान यता र उता बुर्कुसी मार्थे। मानौ कल्पनाको स्वर्ग, नभनौ साँच्चैको स्वर्ग। बार हालेको घुमाउने खाट, फलैसा खाटमा 4 बिटे गुन्द्री, गुन्द्रीमाथि बाक्लो राडी, राडीमाथि सफा सतरन्जा। माझमा बिडामा थपक्क राखिएको टलक्क टल्किने घुमाउने हरियाणी हुक्का। खाटभरि गाउँभरिका बुढापाका, कोही ख्यालठट्टामा उमेरका उटुङ्ग्याई, उटपट्याङका तुक्का, खेलकुदका तुक्का, मेलापातका घाँस दाउरा जाँदाका किस्सा, रमाइला खिस्सी-तिउरी। रामायण महाभारतका पात्रका गफ, खैँजडी मुजुरा सिलोक भजन, भजन लागेका तुक्का, हनुमान चढेका तुक्का। बुढेसकालको अन्तिम पोल खोल्ने ठाउँमा अन्तिम भेट भए झैँ, बुढेसकालको अन्तिम पोल खोल्ने ठाउँमा अन्तिम भेट भए झैँ अद्वितीय भेट गर्ने त्यो आँगन। सबैको चेहरामा चमक दिने त्यो आँगन, आँगनका मालिक, खुसीका मालिक पल्लारे काका। भाग्यको खेल भनौँ न, भाग्यको खेल भनौँ न, एउटा कम्पनीले घुमाउन अमेरिका ल्याएको छ। म भ्रमणमा टेक्सास आइपुगेको छु। आज धेरै पछि काकालाई टेक्सासको एउटा पार्कमा एक्लै टोलाउँदै टहलिरहेको देखेँ। अकस्मात देख्दा बोलाउनै सकिन, अझ भनौँ पत्याउनै सकिन। एकटकले हेरिरहे, चेहरा फुङ्ग फुङ्ग छ, निराश निराश छ, एक्लो एक्लो भए झैँ, मानौ बा आमाबाट छलिएको बालक। बोलुन् त बोल्न नसके झैँ, रोउन् त रुन नसके झैँ, असीमित माटोमा खेलेका, खाटभरि दलानभरि गाउँ राखेर खुसी बाँड्ने काका। छोरा बुहारीसँग साँघुरो कोठामा उकुस मुकुसिएर खर्लप्पै मनोबल गिरेछ, मनोबल गिरेका पल्ला गरे काका। बरा भाषा पनि बुझ्दा हुन् कि नै? त्यत्रो रामायण महाभारत मुखाग्र भएको मान्छे, संस्कार नमिले पनि भाषा मात्रै पनि बुझेका हुँदा हुन् त पाकलाई गाउँकै आँगन बनाउँथे बुढाले। बोलाए, मैले बोलाएँ, नमस्कार गरेँ, खै चिने कि चिनेनन् कुन्नी। धेरै पछि देख्दा मैले आफूलाई चिनाइन, चिनाउनै सकिन, नचिने हुन्थ्यो भन्ने कामना गरिरहे। बोलुन्जेल पनि बाबु को अरे भल्लान् भन्ने पिर परिरह्यो। मेरो आँखाहरू रसाए, म हिँडेँ है भन्दै छेलिएँ, आँसु पुछे, छेलपर्दै बाटो लागे। उहाँलाई तर्पाएँ तर्पाएँ पारेर म पर पुगिन्जेल हेरिरहेँ। उनलाई लाग्यो होला कहाँको कुन रहेछ यो केटो। मेरो भने छाती ढक्क फुलिरह्यो। कस्तो अचम्मको रहेछ है, जन्म दिने बा आमाको मर्म नबुझ्ने यो प्याम्पस भिसा। मलाई माफ गर्नुस् काका, म को थिएँ चिनाउन सकिन। चिनाउँदा घरमै जाइ, गाउँमै जाइ बसौँ भन्नुहुन्छ। के थाहा मलाई लिएर जाँदा तपाईँ निक्लिन पो पर्छ कि। मलाई चिनाए भने खुसीका समुद्रबाट नहर, कुलो, कुवा, इनार धारा गरी खुसी बाँड्ने पल्लारे काकाले दुःखका आँसु चुहाए भने मलाई धरी बगाउँछ कि। धन्यवाद। निकै मिठो कविता। मैले अस्ति फेसबुकमा पनि पढेको थिएँ।
निकै मिठो लागेको थियो। हार्दिक आभार दाजु। यसरी नै कार्यक्रमलाई निरन्तर माया गरिदिनुहोला। यहाँहरूको मायाको खाँचो सधैँभरि रहनेछ भन्दै अहिलेलाई छुटौँ है त। नमस्कार। धन्यवाद। उहाँ हुनुहुन्थ्यो कवि माधव खतिवडाज्यू। यो कार्यक्रमलाई निहालेर बस्नुहुने सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक नमन र हार्दिक स्वागत गर्दै कार्यक्रमलाई शेयर पनि गरिदिनु हुन मैले अनुरोध गरेँ। त्यस्तै गरी मैले यहाँ देखिरहेकी छु सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष कवि अजित उत्सव दाजुलाई हार्दिक नमन कार्यक्रममा। र उहाँले माधवजी सुन्दर कविताको साथमा भन्दै हुनुहुन्छ आत्मीय मित्र भनेर सम्बोधन पनि गरिरहनु भएको छ। पक्का पनि माधव दाजुले हेर्नुहुनेछ। यसै गरी यहाँ उपस्थित भएर प्रतिक्रिया दिनुभएका सम्पूर्ण स्रष्टाहरूलाई मैले एकमुष्ट नमनका साथ यहाँहरूलाई स्वागत गर्दै म पुनः स्रष्टाहरूलाई नै जोड्न गइरहेकी छु। हार्दिक नमन। नमस्कार दिदी। एकछिन है, मैले टिभी सानो बन्द। हार्दिक नमन। म मरङबेलबारीदेखि चन्द्रमाया खड्का। हजुर। त्यहाँभन्दा बढी भनिरहनु नपर्ला ल। म सरासरी रचनातिरै गएँ बहिनी। अब हुन्छ दिदी, हुन्छ है। हजुर ल अब तीज आयो नि होइन, हामी चेलीहरूलाई गडगडाएर। हो नि। कसैका माइती छैनन्, कसैका टाढा छन् होइन। ल म त्यही विषयमा कसैलाई जान पाइँदैन। कसैले जान पाइँदैन। म चाहिँ आँखा पनि देख्न छोडेँ दाँताको पिराले। ल म गुनगुनाइहालेँ। नौ डाँडा पारी गयौ नि माइती ऋणैमा डुबेर। नौ डाँडा पारी गयौ नि माइती ऋणैमा डुबेर। आँसुले मैले सागरै पोते आयौ न फर्केर। आँसुले मैले सागरै पोते आयौ न फर्केर। ए है माइती आयौ न फर्केर। नौ डाँडा पारी छन् मेरा माइती नौ डाँडा वारीमा। नौ डाँडा पारी छन् मेरा माइती नौ डाँडा वारीमा। नानु मैले बत्ती नै बाल्नु पर्ने भयो, आँखाले धोका दियो। वारीमा एकचोटि पनि चेलीलाई सम्झी आयौ न फर्केर। एकचोटि पनि चेलीलाई सम्झी आयौ न फर्केर। ए है माइती आयौ न फर्केर। देउसी र भैलो झुन्झन लाग्यो तिहारमा गाउँघर। देउसी र भैलो गुन्जन थाल्यो तिहारको गाउँघरमा। देउसी र भैलो गुन्जन थाल्यो तिहारको गाउँघरमा। भाइटिका लाउन उनेको माला झुन्डियो काँटीमा। मेरो चाहिँ भाइटिका लाउन उनेको माला झुन्डियो काँटीमा। ए माइती झुन्डियो काँटीमा। न चिठी आयो न खबर आयो न आयो फर्केर। न चिठी आयो न खबर आयो न आयो फर्केर। म कति बस्नु बिरान, म कति बस्नु सम्झेर माइती आँसुमा डुबेर। म कति बस्नु सम्झेर माइती आँसुमा डुबेर। ए है माइती आँसुमा डुबेर। नौ डाँडा पारी गयौ नि माइती ऋणैमा डुबेर। नौ डाँडा पारी गयौ नि माइती ऋणैमा डुबेर।
आँसुले मैले सागरै पोते आयौ न फर्केर ए है माइती आयौ न फर्केर। हस् त बहिनी मैले सकेँ। हस् हुन्छ दिदी, यो मिठो मार्मिक गीत हजुर थुप्रै हुन्छ माइतीहरू फेरि। ठिकै छ नि, यो गीत रचना नै हो। हुन्छ हस्, नमस्कार, छुटौ दिदी। कवि शाश्वत ढुङ्गाना गोविन्द दाजुले चाहिँ लिली बहिनी सबै चेलीहरूलाई तीजको शुभकामना भन्नुभएको छ। दाजुलाई पनि आज जन्मदिनको शुभकामना। लक्ष्मी दाजु धेरै दिनमा भेट भयो, शुभकामना। दर्शन कस्तो छ स्वास्थ्य अवस्था? स्वास्थ्य अवस्था अहिले धेरै राम्रो भएको छ। आज धेरै दिन भयो म कतै पनि जोडिन गएको छुइनँ। धेरै दिन बादमा आज शुक्रबार बहिनीको कार्यक्रम आउँदैछ भन्ने कुरो थाहा भएर यसो निहालिरहेको छु। मेरो नयाँ रचना त मैले कपीमा उतारेको छैन, सबैको मोबाइलमै छ। तर पुरानो रचना म आज भट्याउन चाहन्छु। सायद मैले बहिनीकै कार्यक्रममा यो रचना वाचन गरिसकेको छु कि भन्ने पनि शङ्का लागिरहेको छ। पनि जे त होला, रचना पुरानो हुँदैन नि त दाजु, ठिकै छ। अब जोडिहाले, बहिनीले जोडिदिनु भयो, बहुत बहुत खुसी भयो। मेरो रचना यसरी छ। अथवा म सर्वप्रथम त म नेपालको सुदूरपूर्वाञ्चल मेची अञ्चल झापा जिल्लाबाट चोट कतै देखिँदैन तर भित्र दुखिरहेछ। चोट कतै देखिँदैन तर भित्र दुखिरहेछ, तर भित्र दुखिरहेछ। चोट कतै देखिँदैन तर भित्र दुखिरहेछ। मेरो भाग्य पनि कस्तो हो, खै कहाँ लुकिरहेछ। मेरो भाग्य पनि कस्तो हो, खै कहाँ लुकिरहेछ। बिस्तरामा पल्टेको छु, वरिपरिमा पल्टिरहेको छु। वरिपरि घर गाउँले, बिस्तारामा पल्टिरहेछु। वरिपरि घर गाउँले, सबै बोलेको सुन्छु। मेरो मुन्टो झुकिरहेछ, सबै बोलेको सुन्छु। मेरो मुन्टो झुकिरहेछ। चोट कतै देखिँदैन तर भित्र दुखिरहेछ। सबै चेक जाँच गरी दबाई गर्छ डाक्टरले। सबै चेक जाँच गरी दबाई गर्छ डाक्टरले। सबै चेक जाँच गरी दबाई गर्छ डाक्टरले। तर खै कहाँनेर डाक्टर पनि चुकिरहेछ। तर खै कहाँनेर डाक्टर पनि चुकिरहेछ। चोट कतै देखिँदैन तर भित्र दुखिरहेछ। सास रहेसम्म आस हुन्छ, छ विश्वास सबैमा। सास रहेसम्म आस हुन्छ, छ विश्वास सबैमा। छ विश्वास सबैमा। सास रहेसम्म आस हुन्छ, छ विश्वास सबैमा। वैद्य अनि धामी झाँक्री सबै आई फुकिरहेछ। वैद्य अनि धामी झाँक्री सबै आई फुकिरहेछ। चोट कतै देखिँदैन तर भित्र दुखिरहेछ। अन्तिम शेर्पा छ। मेरो मानव पुग्यो अब, मेरो मानु पुग्यो अब, आज काल आउँछ पक्का। मेरो मानु पुग्यो अब, आज काल आउँछ पक्का। मेरो मानु पुग्यो अब, आज काल आउँछ पक्का। सायद लिन आयो कुकुर पनि भुकिरहेछ। सायद लिन आयो कुकुर पनि भुकिरहेछ। चोट कतै देखिँदैन तर भित्र दुखिरहेछ। चोट कतै देखिँदैन तर भित्र दुखिरहेछ। मेरो भाग्य पनि कस्तो हो, खै कहाँ लुकिरहेछ। मेरो भाग्य पनि कस्तो, खै कहाँ लुकिरहेछ। धन्यवाद बहिनी। जति पटक सुने पनि नअगाइने रचना।
अनि रचना पुरानो पनि हुँदैन। यो मिठो रचनाको लागि र यो प्रस्तुतिका लागि एकदम हार्दिक आभारका साथै पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्छु दाजु। धन्यवाद बहिनी, त्यसको शुभकामना बहिनीलाई। धन्यवाद दाजु। उहाँ हुनुहुन्थ्यो लक्ष्मी दाजु। उहाँ धेरै समय पछाडिबाट बल्ल आज हामीलाई चाहिँ समय दिन सक्नुभयो। त्यस्तै गरी यहाँ मैले धेरै स्रष्टाहरूलाई देखिरहेकी छु। मलाई साथ दिनुभएको र निहाल्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नमस्कार। म आज यहाँ पहिलो आउने सगरमाथामा त म आइरहन्छु, यो तपाईँकोमा चाहिँ आज पहिलोचोटि होला। यसमा म अरूकोमा आइरहन्छु। हजुर, म नवराज भट्ट महेन्द्रनगर कञ्चनपुरबाट हुँ। म अब एकजना दैलेखको भाइले पनि कार्यक्रम चलाउनुहुन्छ, उहाँकोमा एक दुईचोटि जोडिसकेको छु म। अब यो कस्तो, यो समय कस्तो भएको छ भनेदेखि यहाँ धेरैको यति बेला हुने के, अनि कता कता दौडिने भन्ने हुने भयो क्या। समस्या त्यो हो। समय यस्तै परेको छ कि 8 बजीदेखि सुरु हुन्छ, 10 बजीसम्म 10:30 बजीसम्म हुन्छ यो। त्यो ठिकै छ, जसको जतिखेर मिल्यो अनि त्यति बेला जोडिँदै जाने हो। ल हार्दिक धन्यवाद छ जोडिदिनु भएको। हाम्रो त यो 144औं भाग पुगिसक्यो। यो त धेरै पुरानो कार्यक्रम हो र हामीले यही समयलाई नै पहिले गजलहरू पनि लेखेर पठाउँथे मैले। अब त्यहाँ पठाएँ, फेरि पछि त्यो प्रिन्ट गरिदिएँ, मेरो त्यो गरिदिएन मैले। 2-4वटा पठाएँ, धेरै कुरेँ मैले, अनि आजभोलि मैले पठाउनै छोडेँ। अनि त्यसपछि त्यो धेरै भयो। अझै आउँछ वेट गर्नु भन्थे, कति वेट गर्ने, 4 महिना 5 महिना वेट गर्नु, अपन पठाउनै छोडिदिएँ नि त्यसपछि मैले। अनि ल ठिकै छ, जे होस् त्यो छोडिदिउँ पुरानो कुरो। अब नयाँमा जाउँ। अहिले जोड्नुभयो, धन्यवाद छ। यो शार्दूल विकृति छन्दमा मैले 30 को विषयमा एउटा लेखेको छु। मैले यो हिजो लेखेको हो। यो कहीँबाट 1-2 ठाउँबाट बोली पनि सकेँ होला। अब म यही सुनाउँछु आज मैले। मैले सुरु गर्छु है त। आयो तीज बनेर आज महिला साह्रै खुसी नै भए। अब बोली यस्तै छ है मेरो, फेरि धेरै म गाउन जान्दैन। आयो तीज बनेर आज महिला साह्रै खुसी नै भए। रातो वस्त्र किने सिलाउन दिए, नाच्ने तयारी गरे। जाने माइत आज हेर सबले, चेली भएका खुसी। खाने छन्दर टन्न पेट भरिको, भोकै नलाग्ने गरी। खाने छन् अति मासु भात घरमा, उल्टो छ बाटो कति। खानै हुन्न बसेर मास मदिरा, पाएन्न राम्रो गति। राम्रो हो फलफूल खान सबले, चढ्ने यही नै भयो। देवी देव सबै खुसी अझ हुने, आनन्द कस्तो छ यो। खान्छन् तीज बनेर होटल यहाँ, लौ तीज कस्तो भयो। खाए मासु सबै बसेर जतिका, त्यो व्रत बेकार भो। हिन्दू हौ सब धर्म कर्म गर हो, जे हुन्छ राम्रो कुरा। यो भन्दा अरु गर्न हुन्न अब लौ, भन्दैछु लाग्ला छुरा। यो भन्दा अरु गर्न हुन्न अब लौ, भन्दैछु लाग्ला छुरा। पूजा व्रत बसेर आयु पतिको, दीर्घायु होला भनी। पूजा व्रत बसेर आयु पतिको, दीर्घायु होला भनी। नारी नै कति छन् पवित्र मनमा, जानौ यसैले पनि। नारी नै कति छन् पवित्र मनका, जानौ यसैले पनि। आफ्नो स्वार्थ कुनै भएन मनमा, कस्तो छ ब्रह्मा पनि। सारा सान हुने रहेछ यिनको, छोरा र छोरी भनी। सारा सान हुने रहेछ यिनको, छोरा र छोरी भनी। नारी हुनु पर्छ उच्च मनको, संस्कार छाम। नारी हुनु पर्छ उच्च मनको, संस्कार थाम्ने गरी। आफ्नो इज्जतको विचार जहिले, त्यागेर प्राणै पनि।
कस्तो स्वर्ग हुनेछ हेर घरमा शालीन नारी भए। धेरै आज सुनिन्छ घटना नारीको बाटो गए। त्यसपछि हाम्रा शास्त्र पुराण वेद सबमा पाइन्छ नारी कथा। सीताको कति त्याग गरेर वनमा कस्तो छ नारी व्यथा। सीताको कति त्याग हेर वनमा कस्तो छ नारी व्यथा। आफ्नो धर्म बुझेर पुष्प वनमा लङ्का भयो खाग नै। माठो रावणले सकेन बलले बाटो बिरायो त्यसै। नारी जय हुनु पर्छ मूल गतिलो। यो घरको मान्छे पनि भने हो। नारी जय हुनु पर्छ मूल गतिलो खेल्दैन पत्ती कुनै। रक्सी खानु भएन हेर पतिले लागेर साथीसँगै। गाडी चल्छ मजा गरेर घरको छोरा र छोरी अझै। जिम्मेवार दुवै भए त सजिलो आनन्द कस्तो सधैँ। राधा अब अन्तिममा छु म श्लोकमा। राधा कृष्ण बहेर प्रेम पतिको पाएर नाचौं सबै। हाम्रो तीज हुनेछ सभ्य गतिलो राखेछु आशा खुबै। हाम्रो तीज हुनेछ सभ्य गतिलो राखेछु आशा खुबै। जस्तै दुःख होस् नहोस् बिटलो मान्दैछु देवी भनी। तिम्रै सुन्दर फूल हो जगतमा चम्किन्छ तारासै। तिम्रै सुन्दर फूल हो जगतमा चम्किन्छ तारासै। मैले यसरी सुनाएँ। अब यही लेखेँ यही सुनाएँ। जोड दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। एकदमै मिठो रचना पठाएर सम्बोधन भएन भनेर मन नदुखाउनु होला। स्रष्टाहरू लाइनमा हुनुहुन्छ भने स्रष्टालाई नै पहिलो प्राथमिकता दिइन्छ पठाएको रचनालाई भन्दा पनि। अब अहिले मसँग पनि यहाँ चाहिँ कविवर रसज्ञ छहराज्यू हुनुहुन्छ, त्यस्तै रामचन्द्र ज्यू पनि हामीसँगै हुनुहुन्छ। त्यस्तै गरी आदरणीय दाजु दीपक मुडबरी दाजु पनि हुनुहुन्छ। मैले उहाँहरूलाई चाहिँ पालोमा राख्दै अहिले भने कविवरलाई मैले जोडिहालेँ। नमस्कार। हजुर नमस्कार। धेरै पछि भेट भयो। हजुर। कावा सोती हूँ बस्ने मै नवलपुरबाट हो। रसज्ञ छहरा आए हजुरहरू माझ हो। जोडी हात गरे जोग मैले स्वीकार होसयो। आज्ञा मिले झिकियात राखे हजुर माझ हो। आज्ञा मिले झिकियात राखे हजुर माझ। सर्वप्रथम त मलाई कार्यक्रममा जोड दिएकोमा बहिनीप्रति कार्यक्रमप्रति आभारी छु। र आउँदै गरेको हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण हिन्दू नारी आमा दिदी बहिनीलाई यो तीजको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु र तीज उत्कृष्ट बनोस् यही शुभकामना व्यक्त गर्छु। म अब आफ्नो यहाँ रचना वाचन गर्न चाहन्छु। मेरो रचनाको शीर्षक छ जाग न युवा। परमदा छन्दमा छ, यही वाचन गर्न चाहन्छु। उठ साथी जागन बेला अब जाग्ने भयो। गर सामुन्ने जति राम्रा छ सबै कार्य हो। कति बाधा बन्धन सारा अघि देखिन्छ जो। गर तत्काल समाधान न छ सल्लाह त्यो।
गर तत्काल समाधान न छ सल्लाह त्यो बुझ पहिला कानुन कस्तो छ परिप्रष्ट हो अनि थाले बढ्न अगाडि सुख मिल्ने छ छछु चुन्द्रो जाल निकाट्ने गर निर्मूल हो नर पूजा गर्दछ तिम्रो जन सम्मान हो नर पूजा गर्दछ तिम्रो जन सम्मान हो जुन ठग्ने शत्रु छ हाम्रो नसुने बाट त्यो जनद्रोही छन् जुन हाम्रा गर निर्मूल हो जति अप्ठ्यारो हुन सक्ने बुझ सल्लाह पो सुन ती निष्कर्ष सबैका सो विवेकी छ जो सुन ती निष्कर्ष सबैका सो विवेकी छ जो गर आँखा चिम्म तिमीले अघि बढ्दा नहीं कस पाता द्रोह छ गर्ने जुन सामने वही छमिचेको कानुन जसले छुट्टा पाउन्न है विधिले जे भन्दछ सोही अपनाएर नै विधिले जे भन्दछ सोही अपनाएर नै खल लुट्ने देश छपाता कस निष्पक्ष भई सीमा किल्ला नद बेच्ने जन त्यो दुष्टनै र बलात्कारी जन खोजी दशसूली नै जनले पूजा तब गर्छन् खुब तिम्रो त्यही जनले पूजा तब गर्छन् खुब तिम्रो त्यही जनले पूजा तब गर्छन् खुब तिम्रो त्यही हस् धन्यवाद सुन्दर सुन्दर प्रस्तुति सुन्दर रचना यसको लागि हार्दिक आभार हुन्छ यहाँ चाहिँ प्रतिक्रियाहरू पनि आएका छन् हेर्नुहोला अहिले पर्दा पछाडि बसेर मलाई साथ दिनुहुन अनुरोध गर्दै हामी छुटौँ है त दाजु नमस्कार सर्वप्रथम चाहिँ मलाई कार्यक्रममा जोड दिएको बहिनीप्रति कार्यक्रमप्रति आभार मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय सरकारलाई हृदयदेखि हार्दिक नमस्कार गर्दै कमी भन्दै सबै लाइनमा हुनुहुन्छ सबैलाई जोड्न सबैका भावना बुझाउन भन्दै बिदा हुन्छु पुनः तीजको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु जय साई रामचन्द्र शर्माज्यूले पनि प्रतिक्रिया दिनुभएको रहेछ दाजु नमस्कार नमस्कार बहिनी तीजको शुभकामना तिमीलाई पनि शुभकामना मात्रै दिने लिन आउनु पर्दैन र बहिनीलाई त लिन आउन त गाह्रो छ नि सकस छ नि हो जिन्दगी के गर्नु अमेरिका छोड्ने कहिले हो
अमेरिका त अब छोड्ने भनेको यो संसार छोडेपछि मात्रै हो। नेपाल चाहिँ घुम्न आउने चाहिँ, किनकि मेरो सपरिवार सबै यतैतिर भएको कारणले अब नेपाल चाहिँ घुम्ने देश मात्रै बनेको छ। त्यसको लागि चाहिँ म क्षमा माग्दछु सारा नेपालवासीसँग। आउँछु भन्छु, तर खोइ के मिल्दैन यस्तै हो। पक्कै पनि पोखरा त आउँछु नै, किनकि मलाई त्यहाँ लिली बहिनी, ऋषिकेश गुरुवर अनि मेरो प्यारो साथी तीर्थ श्रेष्ठ विजय दाइ त रहनु भएन, विजय बजीमाए उषा दिदी हुनुहुन्छ। भेट्नु छ सबै, त्यो जिन्दगीको याद। उषा दिदी त अहिले उतै हुनुहुन्छ। त्यही त, भेट्नु छ सबैलाई त्यो जिन्दगीको यादगार क्षणहरूलाई दोहोऱ्याउन। र अब बहिनीहरूलाई त भेटेकै छैन, भेट्नु पनि पर्छ। गुरुवर्गमा प्रणाम गर्दछु, दिदी दाजुहरूलाई दर्शन, साथीभाइ बहिनीहरूलाई नमन। तर म के सुनाउँ त्यही थाहा छैन। के सुनाउँ भनेर थाहा छैन। आज म यो 2 वर्ष जति हुन लागे लेखेको कविता सुनाउँछु। यसमा केही पुराना यादहरू पनि राखेको छु। म आज कविता सुनाउन आएको होइन, त्यसैले भन्छु म त कागजको पाना फोहोर मात्रै गर्छु, लेख्नै आउँदैन। जस्तो लेखेँ कागजको पाना फोहोर गरेको त्यही सुनाइदिन्छु, किनकि म आज कविता सुनाउन आएकै होइन। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। म आज कविता सुनाउन आएको होइन। एक सेकेन्ड, मेरो घामले डिस्टर्ब गर्यो। म आज कविता सुनाउन आएको होइन, मसँग कविता नै छैन। लेख्नै जानिन, सक्दै सकिन लेख्न कविता। देश, प्रकृति अनि प्रेमको के लेख्नु देशको कविता लेख्न खोजे। अनि यस्तो पो सोचे, अब अति भो देशमा हुनुसम्म खती भो। साँडेको जुदाई, बाछाको मिचाई साँच्चै हो रहेछ। त्यही हो रहेछ, अहिले हामीले देख्दा त देशमा त्यही भइरहेछ। अहिले हामीले देख्दा त देशमा त्यही भइरहेछ। परदेशमा बसेको छु, समाचार सुन्छु, त्यस्तै लाग्छ, के गर्नु। अनि पवन भाइलाई नमन गरेँ, अनि भाइजानलाई दर्शन गरेँ। अनि मन भरङ्गिन्छ, तरङ्गिन्छ। लछार पाटो लाउन त सक्ने होइन केही हामीले। लछार पाटो लाउन त सक्ने होइन केही हामीले। पिल्सिएर आफ्नै मन रुन्छ, रोइरहन्छ, आँसु मात्रै झर्छ हिमाल पग्लिएर। परदेशमा भए नि देशकै मायाले पिरोलिन्छ मन। अनि कुकर्मीहरूको पुतला बनाई आगो लगाउन मन लाग्छ। कुकर्मीहरूको पुतला बनाई आगो लगाउन मन लाग्छ। के लेख्नु देशको कविता यस्तै भानुहुन्छ। के लेख्नु देशको कविता यस्तै भानुहुन्छ। यहाँ मेरो प्यारो टङ्क दाजुले, दीपकजी, मैले मेरो कविता पनि पढिदिनु ल हुन्छ दाजु, म प्रयास गर्नेछु। प्रकृतिका कविता लेखौं भने सीमा पारी जानुपर्छ। बुद्ध उद्यान र सीता बाटिका दूरबीन लगाएर खोज्नुपर्छ। राष्ट्रको गौरव सगरमाथा, हामी नेपालीको अभिमान। विदेशी नामाकरणको अभियानमा छ।
सगरमाथा नाम सुन्न पाइन्छ कि पाइँदैन? अब सगरमाथाको शङ्कास्पद पो छ, शङ्कास्पद। सगरमाथाबाट त अब लिली बहिनी आउने मात्रै होला। रारा, फेवा र ओलाङचुङ गोला, रारा, फेवा र ओलाङचुङ गोला सीमा पारीको कन्टेनर बनेको छ। फोहोरको थुप्रो गिज्याइरहेछ हामीलाई। लौ अब लेख कविता भनेर, लौ अब लेख कविता भनेर। प्रेमी कविता लेखौँ भने प्रेमिका नै छैन। अब बुढेसकालमा कहाँबाट हुन्छ है? प्रेमी कविता लेखौँ भने प्रेमिका नै छैन। प्रिय मेरी प्रेमिका नेपाल आमा, भुत्लाइरहेछन् नकचराहरू। सदनबाट सडकसम्म ल्याएर पौरख देखाउनु देखाए, फेरि सदनमै गएर निर्लज्जता देखाउँदैछन्। परमादेश पाएर निर्लज्जता देखाउँदैछन्। परमादेश पाएर सबैका सामु हाक्का हाक्की। आमा मेरी प्रेमिका चिथोरेर मार्दैछन्, चिथोरेर मार्दैछन्। अब कसको कविता लेख्नु मैले? लिली बहिनी, अब कसको कविता लेख्नु मैले? आफ्नै लेखौँ भने पीर र व्यथा मात्रै छन्। कलम सर्दैन, आँखा मात्र टिल पिलाउँछन्। त्यसैले हो, त्यसैले मसँग कविता नै छैन। म आज कविता सुनाउन आएकै होइन, म आज कविता सुनाउन आएकै होइन। कस्तो मिठो। म आज कविता सुनाउन आएकै होइन, म कसको कविता लेखु? कति मिठो। यहाँ भएका बिम्बको परिचर्चा गरेर पनि सकिएन। एकदमै कविता राखिदिनु भएको छ। म अनुमति भए यो कविता वाचन गरौँ। टङ्क दाजुको आग्रह म अस्वीकार त गर्नै सक्दिनँ। सपना 25 असारमा लेख्नु भएको सपना कस्तो देख्नु भएछ? म प्रयास गर्छु यो सपनालाई सबैलाई सुनाउने। भरभराउँदो अगुल्टो बोकेर, भरभराउँदो अगुल्टो बोकेर लखेटिरहेको छ। जलाउने भएले म भागिरहेको छु। चिता माथिको मुर्दा अनायासै खै कुन्नी डराइरहेको छु। तमासा हेरिरहेका मलामी छर्दैनन् स्नेहका फुलहरू। हतार छ उनीहरू, घाट कुरिरहन सक्दैनन्। मुर्दा जल्ने हो, मलामी जल्दैनन्। मुर्दा जल्ने हो, मलामी जल्दैनन्। जिउँदा मुर्दाहरू मरेका मान्छेलाई गन्दै गन्दैनन्। सम्झन्छन् उनीहरू मर्दै मर्दैनन्। सम्झन्छन् उनीहरू मर्दै मर्दैनन्। मृत्यु त मान्छेहरूको हुन्छ, उनीहरू त मान्छे होइनन्। अब्बल जिउँदा मुर्दाहरू हुन्, अब्बल जिउँदा मुर्दाहरू हुन्। दाजु, जिउँदा मुर्दाहरू भयानक हुन्छन्। इमान्दार मान्छेहरू नृशंस चिथोरिरहन्छन्। मैले यहाँ शब्द उच्चारण गर्न सकिनँ दाजु, क्षमा पाऊँ। छाती चिरेर भूगोलको भाग लगाउँछन्। माटो, पानी र आकाशहरू तेरो मेरोको स्वाङ रचेर लोभ र दम्ब ललकारिरहेका छन्। तिग्रेहरू निर्धाहरू निचोरेर चुसिरहन्छन् आमाको छाती। निर्धाहरू निचोरेर चुसिरहन्छन् आमाको छाती। आफ्नै नाउँको वीरता सम्झेका छन्, आफ्नै नाउँको वीरता सम्झेका छन्। बलिष्ठ नङ्ग्राहरू किन खनिन्छन् निर्धाका छातीहरूमा? वरिष्ठ नङ्ग्राहरू किन खनिन्छन् निर्धाका छातीहरूमा? जित्नेले कुम्ल्याउने परम्परा कहिले तोडिन्छ भूगोलमा? किन बाँडिँदैन प्राप्तिका फुलहरू? बगरमा बसेर किनारा
तारिदिने ती प्रेमका डुङ्गाहरू समक्ष, बगरमा बसेर किनारा तारिदिने ती प्रेमका डुङ्गाहरू समक्ष। जीवन गमलामा होइन, विशाल मानव बगैँचामा फुल्नुपर्छ। मान्छेहरू किन महलका गमलाहरूमा झुम्बिन्छन्? श्रमको पसिनामा अनमोल कस्तुरी सुवासित हुन्न र? श्रमको पसिनामा अनमोल कस्तुरी सुवासित हुन्न र? विपना गतिशील छैन वर्तमान समय, निर्दयीहरू मानवता च्यातेर अपराध सिरहन्छन्। मानवताको आँसु पिएर तिर्खा मेटाउँछन् फोहरी तानाशाहहरू। तब त हत्या, हिंसा, बलात्कारका त्रासहरू निन्द्रामा पनि बरबराइरहन्छन्। त्रासको ऐठन समाएर निष्ठावान निश्चल चरा जस्ता सबलाङ्ग मान्छेहरू, त्रासको ऐठन समाएर निष्ठावान निश्चल चरा जस्ता सबलाङ्ग मान्छेहरू। इन्द्रेणी भएर आवाजै आएन दाजु, आवाज नै आएन। दीपक दाई आवाज आएन हजुरको। हामी 1 घण्टाको बसाइमा जुटेका थियौं, तर 1 घण्टा भन्दा पनि धेरै नै बढी पुगेका छौं। अहिले के भयो, प्रविधिमा के अप्ठ्यारो भयो या दाजुको फोन आइरहेको हुनाले होला। पक्का पनि मुटबरी दाजुको अन्तिम अवस्थामा हामीले चाहिँ त्यो कविताको अन्त्यतिर हामीले आवाज सुन्न सकेनौं। अहिले पनि मैले कविवर लक्ष्मी भुइयालज्यूलाई चाहिँ जोडिरहेकी छु। अब हामी समयको एकदमै छोटो अवस्थामा छौं, किनभने समय निर्धारित समय सकिसकेको छ। यहाँलाई हार्दिक नमन, स्वागत छ कार्यक्रममा। आफ्नो छोटो परिचय सँगसँगै चाहिँ रचना वाचन गरिदिनु होला। धन्यवाद। यस सगरमाथा साहित्य प्रतिष्ठानका कुशल कार्यक्रम प्रस्तुता म्याडम, म लगभग समय हेरिरहेको छु। 2 महिना भयो म जोडिन पाएन, कहिलेकाहीँ सुनिरहन्छु, मोबाइल बिग्रेट धोका दिएर आज जोडिदिनु भयो। धेरै धन्यवाद, म धेरै खुसी छु। गजल त भएन कि भएन, गजल लेख्न सिक्दैछु। गजलै त भन्न मिल्दैन कि यदि अशुद्ध भएछ भने गजल भन्न मिल्दैन। गजल जस्तो ल्याएको छु मैले आज हाम्रो मोतीराम भट्टज्यूको सम्मानमा। स्वतन्त्र गजल गजल त भन्दिनँ है म, फेरि यहाँले भनिदिनु होला पछि, भाइ भएन। मोतीराम भट्टले नि गजल नै ल्याएका हुन्। मोतीराम भट्टले नि गजल नै ल्याएका हुन्। गजलका पिता माना उनैले नै पाएका हुन्। मोतीराम भट्टले नि गजल नै ल्याएका हुन्। गजलका पिता माना उनैले नै पाएका हुन्। माध्यमिक प्रवर्तकको भूमिका नि पाएका रे। माध्यमिक प्रवर्तकको भूमिका नि पाएका रे। मोतीराम जन्म हुन महापिता आएका हुन्। मोतीराम जन्म हुन महापिता आएका हुन्। दयाराम भट्ट पिता रिपु मर्दनी हुन माता।
दयारामा भट्ट पिता रिपु मर्दनी हुन माता मोतीराम भट्ट आज तारा जुन भएका हुन् मोतीराम भट्ट आज तारा जुन भएका हुन् 1923 जन्म कुशे औँसीमा भो 1923 जन्म कुशे औँसीमा भो 6 वर्षको उमेरमा शिक्षा उनले लिएका हुन् 6 वर्षको उमेरमा शिक्षा उनले लिएका हुन् डिग्रीसम्म पास गरे कलकत्तामा गएर डिग्रीसम्म पास गरे कलकत्तामा गएर 15 वर्ष हुँदाखेरि कन्यादान ल्याएका हुन् 15 वर्ष हुँदाखेरि कन्यादान ल्याएका हुन् अन्तिम शेर भानुका पाण्डुलिपि खोजी खोजी छपाएका पाण्डुलिपि खोजी खोजी छपाएका आचार्यकै कीर्ति छाप्न योगदान दिएका हुन् आचार्यकै कीर्ति छाप्न योगदानै दिएका हुन् भानुका पाण्डुलिपि खोजी खोजी छपाएका आचार्यकै कीर्ति छाप्न योगदान दिएका आचार्यकै कीर्ति छाप्न योगदान दिएका धन्यवाद नमस्ते नमस्कार हार्दिक आभार हुन्छ छुटौँ है त नमस्कार हामी चाहिँ समयको अन्तिम चरणमा छौँ यहाँ कति धेरै प्रतिक्रियाहरू दिनुभएको छ कतिले त त्यहाँ आफै बीचमा पनि कुराकानी गरिरहनु भएको छ मैले देखिरहेकी छु सबैलाई मैले समेट्न पनि सकिनँ स्रष्टाहरूलाई जोड्ने क्रममा स्रष्टाहरूलाई नै जोड्न पाए हुन्थ्यो अनि त्यसपछि स्रष्टाका रचना नै सुन्न पाए हुन्थ्यो फेरि सबैलाई पनि स्रष्टाका रचना नै प्यारो लाग्ने सुन्न मन लाग्ने हुनाले पनि मैले यहाँ स्रष्टालाई नै जोडिरहेँ त्यसैले मैले सबै स्रष्टाहरूको प्रतिक्रियालाई चाहिँ स्थान दिन सकिनँ माफ गर्नुहोला आज मलाई धेरैले साथ दिनुभयो जतिले दिनुभयो उहाँहरू सबैलाई धन्यवाद भन्दै मैले अब अन्तिममा कवि रामचन्द्र शर्माज्यूलाई जोडेर कार्यक्रमको अन्त्य गर्दैछु नमस्कार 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 म्याडम र तीजको आउँदै गरेको आसन्न तीजको शुभकामना म बागलुङबाट मैले एउटा कविता लिएर आएको छु म आज यो धरा स्वर्ग हाम्रो भन्ने शीर्षकमा धरा स्वर्ग हाम्रो हुन्छ ल सुनौ प्रविधिले कता कता साथ नदिएको हो कि जस्तो लाग्छ रामचन्द्र शर्माजीको पनि आवाज रोकिएको छ म कहाँ मात्रै नआएको कि हजुरहरू कहाँ पनि नआएको हो कवि रामचन्द्रज्यूको पनि आवाज मात्रै होइन उहाँले बाहिरिनु भयो प्रविधिले साथ दिएको छैन त्यसैले अब कार्यक्रमलाई पनि हामी अन्त्य गर्नुपर्छ होला आज मलाई जतिले साथ दिनुभयो यहाँहरूप्रति हृदयदेखि नै आभारी छु यो कार्यक्रमलाई जसले सेयर गरिदिनु भयो हार्दिक धन्यवाद अनि यो कार्यक्रम पछि जसले यो लाइभ सकिएपछि पनि हेर्नुहुनेछ उहाँहरू सबैलाई पनि नमन गर्दछु खै रामचन्द्र शर्माजीलाई चाहिँ फेरि जोड्नुहोस् भनेर चाहिँ त भन्नुभयो पवन दाजु तर उहाँ नै अहिले बाहिरिसक्नु भएको छ जोड्न मिल्ने अवस्थामा हुनुहुन्न त्यसैले सबैमा शुभरात्रि शुभ पल यहाँहरूको सबै समय शुभ रहोस् जय साहित्य
अनि तीजको सबै दिदीबहिनी, आमा, भाउजू, बुहारी सबैमा मिठो शुभकामना। यति भन्दै सबैलाई शुभरात्रि, हार्दिक नमन। जय साहित्य, जय सगरमाथा।